सामान्य सभामुख महोदय, यो समय 10 मिनट अनि बोल्ने समय चाहिँ कति होला र बडो अचम्मको कुरा मैले सुने अहिले हाम्रो सभामुख महोदयले टोक्नु हुँदो रहेछ भनेर। मलाई चाहिँ नटोक्दिनु होला। धन्यवाद। अब यो नेपालको फरेन पोलिसी इन्टरनेसनल रिलेसनको इस्टाब्लिसमेन्ट भन्ने हो भने पृथ्वीनारायण शाहले बाटो देखाउनुहुन्छ कि नेपाल दुईटा ठुला मुलुकहरू, भारत, त्यति बेला हिन्दुस्तान भन्ने चलन थियो, र चीनको बीचमा दुवै देशसँग जति असल सम्बन्ध राख्न सक्यो त्यति नै नेपालको सुरक्षा र हित हुन्छ भनेको वास्तवमा भन्यो भने नेपालको फरेन रिलेसनको कोर भ्यालु नै छ। त्यसकारणले हामीले हाम्रा छिमेकीहरूसँगको असल सम्बन्ध पनि छ, त्यसलाई कुनै पनि किसिमले असर पर्न नदिने गरी हाम्रा समस्याहरू, द्विपक्षीय समस्याहरूलाई वार्ताद्वारा, कुशल वार्ताद्वारा हल गर्नुपर्दछ। तर विगतमा केही दुर्घटनाहरू भनौँ या कूटनीतिक असफलताहरू देखिएका छन्। नेपाल इस्ट इन्डिया कम्पनी वार 1814-15 तिर भएको र 15 मा सही भएर 4 मार्च 1816 नेपालले अनुमोदन गरेको, त्यसलाई सोली सन्धि भन्छ। त्यो अत्यन्त अपमानजनक थियो। एउटा अपमानजनक के भने नेपालकोले ठुलो भाग गुमाउनु पर्यो। दोस्रो अपमानजनक के थियो त्यसको आर्टिकल 7 मा भने नेपालले कुनै पनि युरोपियन, अमेरिकन वा विदेशीलाई यहाँ काम दिँदाखेरि इस्ट इन्डिया कम्पनीसँग सोध्नु पर्ने भन्ने समेतमा हस्ताक्षर गरेको ह्युमिलेटेड थियो। तथापि पनि त्यो सन्धिले चाहिँ के भन्दाखेरि काली नदीलाई सिमाना नदी मानिएको थियो। त्यसमा स्पष्ट लेखेको थियो काली भनेको महाकाली नै हो। नदीको समग्र भागलाई सीमा नदी मानिएको छ र त्यसको धारा 5 मा नेपालले काली नदीभन्दा पश्चिमको भागमा आफ्नो दाबी छाड्ने कुरा उल्लेख गरेको थियो। तर महाकाली सन्धि गर्दाखेरि सन्धिका हर्ताकर्ताहरू धेरै ठुला पार्टीका ठुल्ठुला नेताहरू त्यो बेला हुनुहुन्थ्यो। म त संसदमा पनि थिएँ, सडकमै थिएँ। उहाँहरू, त्यसमा प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। अब महाकाली नदीदेखि पश्चिमका भागको दावा नेपालले छोड्या हो सुगौली सन्धिमा। तर महाकाली नदीको सम्झौता गर्दाखेरि त्यसको चाहिँ के छ भन्दाखेरि 1996 मा त्यसको प्रस्तावनामै लेखिएको छ, रिकग्नाइजिङ दैट द महाकाली रिभर इज अ बाउन्ड्री रिभर अन द मेजर स्ट्रेचेस बिट्विन द टू कंट्रीज। अर्थात् महाकाली नदीको अधिकांश भाग दुई मुलुकको सीमा नदी भएको कुरालाई स्वीकार गर्दै भनेको सुगौली सन्धि भन्दा पाएको जुन क्षेत्राधिकार थियो त्यसलाई यो महाकाली सन्धिले पछाडि धकेल्ने र महाकालीका अधिकांश, पुरै महाकाली पनि होइन, अधिकांश भाग साझा नदी हुने, सीमा हुने। यो र त्यो सन्धि मिलाउँदाखेरि हामीले के गरेका रहेछौँ त? अब जवाफ दिनु पर्यो। यहाँहरूले त्यसबेला काङ्ग्रेसका नेताहरूले, कम्युनिस्ट पार्टीका नेताहरूले जो त्यसबेला संलग्न हुन्थ्यो, उहाँहरूले जवाफ दिनु पर्यो। यो महासुगौली सन्धि भन्दा पनि पछाडि हटेर राष्ट्रको अहित गरे हो कि होइन? यसको लागि हामी सबैले माफी किन माग्ने?
देश र जनतासँग यहाँहरूले माफी माग्नु पर्यो कि राष्ट्रवादको नारा हामी दिन्छौँ, मधेसीहरूलाई गाली गर्छौँ, यिनीहरू भारतीय हुन्, धोती हुन् भनेर, तर राष्ट्रघात आफै गर्छौँ भन्ने कुरा भन्नु पर्यो नि। बडो दुःखका साथ भन्नुपर्छ, हिजो मात्रै पनि हाम्रो पार्टी कार्यालयमा सत्तारूढ दलका कार्यकर्ताहरू यहाँहरूले पठाएको हो भनेर म भन्दिनँ, तर गएर अत्यन्त चाहिँ के छ भने उच्छृङ्खलताका साथ साम्प्रदायिकता फैलाउने, जातीय उन्मादका कुराहरू गरेको हिजो मात्रै हो। म यहाँसँग विनम्र आग्रह गर्न चाहन्छु कि जबसम्म खास गरिकन प्रधान सभामुखज्यू मार्फत प्रधानमन्त्रीज्यू र उहाँका पार्टीका नेताजीहरूलाई जबसम्म सबै समुदायहरू, सबै राष्ट्रियताहरूलाई जबसम्म एकसाथ एउटै भावनात्मक एकतामा जोड्न सक्नुहुन्न, जबसम्म आन्तरिक एकता दर हुँदैन, बाहिरको सँग शक्तिसँगको डिप्लोमेसीले काम गर्दैन र राष्ट्रहित हुन सक्दैन। त्यसकारणले पहिलो राष्ट्रिय एकता यहाँ खोज्नुपर्छ। यो भावनाहरू, जातीयवादी भावना, सङ्कीर्णतावादी भावना त्याग्नुहोस्। झन् कम्युनिस्टहरूले त गर्नै नहुने यस्ता कुराहरू। हामी उहिले जमानामा कम्युनिस्टमा त गर्दैन थियौँ, आजकल किन हो यस्तो भएको? भनाइ त नाम त कम्युनिस्टैको छ। त्यस कारणले यस्ता कुराहरू त्याग्नुहोस्। र त्यो सँगसँगै अब विगत 60 वर्षदेखि त्यहाँनिर विभिन्न किसिमका संरचनाहरू निर्माण भएका छन्, त्यहाँ सैनिक ब्यारेक राखिएका छन्। त्यहाँ सुनिन्छ भनिन्छ कि 1965 मा कुनै सन्धि भएको छ अरे, त्यसको आधारमा ती भूभाग उपयोग गर्न दिइएको भनेर। के हो त्यो हामीले थाहा पाउनु पर्यो। होइन भने होइन भन्न सक्नु पर्यो, तर त्यस विषयमा सरकार बोलेको छैन। अब एउटा विषयमा महाकालीमा त बोल्नु भएको छ, परराष्ट्र मन्त्रीजी यहीँ हुनुहुन्छ, यो चाहिँ राष्ट्रघात भएकै हो भन्नुभएको छ। त्यस कारणले परराष्ट्र मन्त्रीले भनेपछि त मैले भन्नु नाइ भन्न त ठाउँ हुँदैन, तर पनि अहिले परराष्ट्र मन्त्री त हुनुहुन्छ यहीँ भने त्यसलाई सच्याउनुहोस्, त्यो पनि सँगै सच्याउने कुरा अगाडि बढोस्। र त्यसपछि 1954 देखि 6 पटकसम्म चीन र भारतका बीचमा समझदारी र सम्झौताहरू भएका छन्। लिपु लेकलाई भारत चीनको व्यापारिक मार्गको रूपमा विकास गर्दै गएका छन्। त्यस विषयमा 54 देखि 6 पटकसम्म हुँदाखेरि त्यतिसम्म सरकारमा को थिए, कसको नेतृत्वमा सरकार थिए, किन ध्यान दिइएन? एउटा गम्भीर प्रश्न आउँछ। र त्यो सँगसँगै यो भूभाग, यो दुई भूभागहरू नेपालको करिब करिब सीमाङ्कनका कार्यहरू लगभग 98% सीमाङ्कन गर्ने कार्य सम्पन्न भएको छ। र दुईटा पोइन्ट खास गरिकन महाकाली र सुस्ताको त्यसलाई टुङ्ग्याउन बाँकी रहेको छ। र यी क्षेत्रहरू चाहिँ के छ भन्दाखेरि यी क्षेत्रहरू विवाद रहेको कुरा 2071 मा भारतका प्रधानमन्त्री मोदीजी आउँदा जुन जोइन्ट स्टेटमेन्ट र डिक्लेरेसन भएको थियो त्यहाँ चाहिँ के स्वीकार गरिएको कुरा हो। र यसलाई परराष्ट्र सचिव स्तरीय वार्ताद्वारा हल गर्नुपर्छ भनेको थियो। आजसम्म त्यसलाई किन हल गरिएन प्रधानमन्त्रीज्यू? किन हल भएन? जबकि त्यही बेला जोइन्ट स्टेटमेन्टमा आएको हो नि। त्यसको प्रयासहरू किन भएन र त्यो प्रयास कहाँ पुग्यो त्यो पनि चाहिँ के छ भन्दाखेरि जानकारी भएन। त्यसको साथसाथै अर्को पनि ब्लन्डर मिस्टेक भएको छ। अब सर्वोच्च अदालतमा 54 सालमा 1950 को सन्धिको धारा 8 अनुसार यसअघि भएका सबै सन्धिहरू यसद्वारा खारेज हुनेछ भनेर सम्झौता भएको छ। त्यसैलाई आधार मानि योगी नरहरिनाथ लगायतका व्यक्तिहरूले मुद्दा दिए सर्वोच्चमा। र त्यसपछि खास गरिकन 2054 चैत्र 13 गते
प्रधानमन्त्रीको तर्फबाट, परराष्ट्र मन्त्रीको तर्फबाट, परराष्ट्र सचिवको तर्फबाट अदालतलाई दिएको लिखित चाहिँ के छ भन्दाखेरि लिखित दिएको छ। त्यो लिखित दिएको केस कस्तो लिखित दिएको के छ भन्दाखेरि सो सन्धिमा भए गरेका कुराहरू हदसम्म भारत सरकारको तर्फबाट तत्कालीन ब्रिटिस संघसँग भएको सन्धि सम्झौता तथा तत्सम्बन्धित अन्य व्यवस्था खारेज गरिएको हुनाले यो परेन भनेर छ। यस्तो जाली कुरा गरेर त्यो 50औं सन्धिले चाहिँ खारेज गर्नु भन्छ। तर यस्तो जाली कुरा दिएर बयान दिएर सरकारको तर्फबाट किन दियो? किन भन्न सकेन कि 1950 को धारा 8 को अनुसार अरू सन्धिहरू खारेज हुन भागी छ भनेर भन्न किन नसकेको? किन नसकेको? त्यसको दोष कसलाई दिने? त्यसै गरिकन सुगौली सन्धिकै कुरा गर्ने हो भने म एउटा रिमाइन्ड गराउन चाहन्छु। सुगौली सन्धिपछि 8 डिसेम्बर 1816 मा अनि 8 डिसेम्बर 1816 मा एउटा मेमोरेन्डम भएको थियो र त्यसलाई 11 डिसेम्बर 1816 मा नेपालले एक्सेप्ट गरेको छ, हस्ताक्षर गरेको छ। त्यो मेमोरेन्डममा त्यहाँ स्पष्ट लेखिएको छ यी तराईका भूभागहरू नेपालले प्राप्त गरेपछि यो शर्तमा दिँदैछ कि त्यहाँका बासिन्दासँग कुनै किसिमको भेदभाव गरिने छैन, कुनै किसिमको उत्पीडनमा पारिने छैन भनेर हस्ताक्षर गरिएको छ। त्यो सन्धिको पालना अबको सरकारले, हिजोको सरकारले त गरेनन्। अबको सरकारले गर्ने कि नगर्ने? अबको सरकारले गर्नुपर्छ। ती सन्धिको पालना किन भएन अहिलेसम्म? त्यसको पनि जवाब त आउनुपर्छ नि, दिनुपर्ने हुन्छ। अर्को कुरा के भन्दाखेरि आन्तरिक राष्ट्रियतालाई बलियो बनाऊ। एउटा भाषा, भेषभाषा, भूषा, संस्कृति चाहिँ गैर राष्ट्रवादी, एउटा चाहिँ राष्ट्रवादी हुने जुन मानसिकता छ यो गलत मानसिकता हो। यसलाई नस्लवादी मानसिकता पनि भनिन्छ। हिटलरले जर्मन ठुलो, त्योभन्दा चाहिँ के छ भने यो ठुलो, त्योभन्दा आर्यन रेस ठुलो, त्योभन्दा हुँदा मेरै मै ठुलो भन्ने किसिमको गर्दाखेरि त्यत्रो विध्वंस भयो दुनियाँमा। त्यस कारणले यो सोचले राष्ट्रिय एकतालाई कमजोर पार्छ, त्यसलाई त्याग्ने कार्य गरौँ। र अर्को कुरा के छ भने महाकाली सन्धि गर्दा मुहानको टुङ्गो किन नलगाएको? केही भाग, अधिकांश भाग मात्रै सीमा हुने भनेपछि केही भाग नहुने रहेछ नेपालको सीमा त। यो भनेको त घातक कुरा हो नि। यसलाई पनि सच्याउने काम गरौँ। र अर्को कुरा चाहिँ नि चुच्चो पहिला थियो पछि गायब भयो। त्यो चुच्चो कसको पालामा गायब भयो, किन गायब भयो, कसले गायब गर्यो, त्यो सदनलाई जानकारी हुनुपर्छ पर्दैन? त्यसलाई पनि जानकारी दिउँ। किन भयो, कसको पालामा भयो र के गरेर भएको हो। र अर्को कुरा चाहिँ के भन्दाखेरि हिजो मात्रै समाचार पढेको थिएँ, क्याबिनेटले चाहिँ यसका प्रमाणहरू सङ्कलन गर्नलाई टिम बनाइएको छ अरे 9 सदस्य कति सदस्य। त्यो टिम बनाएको के भने प्रमाण खोज्नलाई। यहाँ संशोधन प्रस्ताव संसदमा आइसक्यो, आज भोटिङ हुनेवाला छ। अनि प्रमाण खोजेर नै चाहिँ काम चाहिँ अब पछि हुन्छ। यो उल्टो बाटो हिँडेर कहाँ पुगिन्छ? प्रधानमन्त्रीज्यू, सम्मानज्यू मार्फत म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, उल्टो दिशामा हिँडेर कहाँ पुगिन्छ? पहिला प्रमाणहरू खोजेर ठोस आधार राखेर अनि दावा पेश गरेर अनि अगाडि बढ्नु पर्थ्यो। त्यसले चाहिँ त्यो गर्नुपर्थ्यो। तर त्यो अहिलेसम्म हुन भएको छैन। र अर्को अफसोसको कुरा, त्यहाँ पनि विभेद छ। 9 जना नाम राख्नु हो, तर त्यहाँ मधेसी लगायतका समुदायहरूको त उनलाई त नेपालै चिन्या छैन कि बोर्डरै देखा छैन कि किन नराख्नु भएको? मैले सङ्ख्याको कुरा गरेँ होइन, चिन्तनको कुरा गरे हो। यो चिन्तनलाई त्यागौँ, सबैलाई समेटेर लैजाउँ, राष्ट्रिय एकता बलियो गरौँ। राष्ट्रिय एकता भनेको राष्ट्रियता भन्ने कुरा ओ भारतका विद्वान पाल्कीवालले लेखेका छन्, नेसनलिजम लाइज इन द हार्ट अफ द पिपल इफ इट ब्रेक्स नो आर्मी, नो गभर्मेन्ट, नो कन्स्टिट्युसन क्यान सेभ इट। मान्छेको राष्ट्रवादको भावना भित्रबाट हुन्छ। यदि यो नै टुट्यो भने कुनै पनि सेना, कुनै पनि सरकार, कुनै पनि संविधानले यसलाई जोगाउन सक्दैन। त्यसकारणले मेरो सत्तारूढ दल लगायत चाहिँ के छ भन्दाखेरि सरकारसँग मेरो विनम्र आग्रह छ, यस्तो काम, यस्तो भाषा, यस्तो व्यवहार यहाँबाट नहोस्।
कि कसैको हर्टमा चाहिँ के छ भने कि चोट लागोस् र नेसनलिजममा भोलि क्वेसन उठोस्, यस्तो कार्य यहाँबाट नहोस्। र चाहिँ के भन्दाखेरि हाम्रो पार्टीले र हाम्रो संसदीय दलले सर्वसम्मतले पारित गरेको छ, यो राष्ट्रियताको सवालमा हामी एकै ठाउँमा छौँ। हाम्रो पार्टी हामीमा अरू कुरा विवाद होला, नीतिगत कुराहरूमा छलफल होला कुरा हो, तर प्याट्रियोटिजम र नेसनलिजम स्ट्रङ छ, देशभक्ति र राष्ट्रवाद स्ट्रङ छ। त्यसकारणले हामीले बहुमतले मात्र होइन, सर्वसम्मतले यो प्रस्तावलाई पारित गर्ने र यहाँलाई सहयोग गर्ने निर्णय गरेका छौँ। धन्यवाद।